नमस्कार, समी टाइम्स को न्यूज बुलेटिन न्यूज एट सेवेन में यहाँ सबैलाई स्वागत छ। सुरु गरौं आज का दिनभरि का प्रमुख खबरहरुबाट। राज्यमा एसकेएम र भाजपाको गठबन्धन सरकार रहे तापनि सरकार सञ्चालन अनि नीति निर्माण जस्तो विषयमा भारतीय जनता पार्टीलाई सरकारले साथमा नलिएको भाजपा अध्यक्ष डीआर थापाले पारे स्पष्ट। सरकारमै भएर पनि सरकार बाहिर बसेर काम गरिरहनु परेको थियो उनको मन्तव्य। आउने दिनमा भाजपा राज्यको एक दह्रो पार्टी बन्ने गरे ठोकुवा। भारतीय जनता पार्टी सिक्किमे जनताको निम्ति एकमात्र विकल्प रहेको हालै नियुक्त बीजेपीका प्रदेश अध्यक्ष डीआर थापाको मन्तव्य। सबैले मौका पाए, अब बीजेपीलाई मौका दिने गरे सिक्किमे जनतामा आह्वान। सिक्किम जस्तो सानो राज्यको आफ्नै राजस्व नरहेको हुँदा केन्द्र सरकारमा निर्भर रहने गरेको बताउँदै यसै कारण पनि सिक्किमे जनताले केन्द्रीय पार्टीलाई मौका दिनुपर्ने बताए अध्यक्ष थापाले। भारतीय जनता पार्टीको गान्तोकमा आयोजित आजको पत्रकार सम्मेलनलाई बालुरघाट पश्चिम बङ्गालका बीजेपी विधायक तथा प्रख्यात अर्थशास्त्री डाक्टर अशोक कुमार लहरीले पनि गरेका थिए सम्बोधन, राखेका थिए विभिन्न कुराहरू। सिक्किमे नागरिक समाजका पूर्व अध्यक्ष तथा वरिष्ठ राजनैतिक कर्मी भरत बस्नेत र पूर्व मन्त्री आरबी सुब्बाले सर्वोच्च न्यायालयमा सिक्किमको प्रथम छोग्याल सम्बन्धी गलत व्याख्यान गरेकोमा डेन्जोङ लोमेन छोगड्रुलले जनायो भर्त्सना। यसरी कुनै एक समुदायबारे गलत व्याख्यान गरेर राज्यको सामाजिक सद्भावनालाई बिथोल्ने घृणित कार्य नगर्न डेन्जोङ लोमेन छोगड्रुलले गर्यो अपिल। स्कुटी दुर्घटनामा नाम्चीमा एक युवकको मृत्यु, भाइचुङ स्टेडियम नजिक आज बिहान भएको हो दुर्घटना। पेसाले डिजे रहेका युवा डिजे ट्रनको नामले पनि थिए परिचित। फरिद परवेज हो युवकको नाम, 28 वर्षका थिए उनी। पुलिसले दिएको जानकारी अनुसार स्कुटीमा थिए एक्लै सवार। दुर्घटना सम्बन्धी खबर पाउने साथ घटनास्थलमा पुगेका थिए पुलिसकर्मी। घटनास्थलमै भइसकेको थियो युवकको मृत्यु। घटना सम्बन्धी भइरहेको छ अनुसन्धान। ल्याउनुहोस् नयाँ सालमा नयाँ फर्निचर, सम्झनुहोस् शरण ह्यान्डिक्राफ्ट, आम्दो गोलाई कृषि भवन छेउ, सम्पर्क गर्नुहोस् शरण ह्यान्डिक्राफ्ट। तादोङका जनतालाई प्रदान गरियो सरकारी सहुलियत। विधायक जीटी ढुङ्गेलले आज वितरण गरे आवश्यकता परेका नागरिकहरूलाई जीसीआई सिटको अर्डर। आसामका ज्ञानबहादुर छेत्रीको समालोचना पुस्तक उत्तराधुनिक सृजना र समालोचनाका आधारहरूलाई यस वर्षको तुलसी कश्यप स्मृति पुरस्कार। गान्तोकको नेपाली साहित्य परिषद भवनमा आयोजित एक भव्य समारोह बीच उनलाई तुलसी कश्यप स्मृति प्रतिष्ठानद्वारा गरिएको हो सम्मानित। नेपाली साहित्य परिषद सिक्किम तथा तुलसीराम शर्मा कश्यप प्रतिष्ठान सिक्किमको संयुक्त तत्वावधानमा महाकवि तुलसी कश्यपको 84 जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनलाई पुरस्कारद्वारा गरिएको हो सम्मानित। वरिष्ठ साहित्यकार शङ्कर देव ढकालको मुख्य आतिथ्यमा सम्पन्न भएको थियो कार्यक्रम। परिषदका अध्यक्ष हरिढुङ्गेल पनि थिए उपस्थित। यसै अवसरमा साहित्यकार टीकाराम पराजुली कृत तुलसीराम शर्मा कश्यप व्यक्तित्व एवं कृतित्व समालोचना सङ्ग्रहको गरियो विधिवत लोकार्पण। कार्यक्रममा साहित्यकार टीकाराम पराजुलीलाई पनि जनाइएको थियो अभिनन्दन। साहित्यिक क्षेत्रमा उनको योगदानलाई कदर गर्दै गरिएको हो अभिनन्दित। सिक्किम प्रिमियर लिग अन्तर्गत आज दुईवटा खेल सम्पन्न, एउटा नाम्चीको भाइचुङ स्टेडियममा अनि अर्को गान्तोकको पाल्जर स्टेडियममा खेल भएको थियो सम्पन्न। नाम्चीको भाइचुङ स्टेडियममा रेड पाण्डा एफसी र सिङ्गलिङ स्पोर्टिङ क्लब बीच भएको थियो खेल सम्पन्न। दुई दुई गोलको बराबरीमा टुङ्गिएको थियो खेल। दुवै दलले प्राप्त गरे बराबरी अङ्क। गान्तोकको पाल्जर स्टेडियममा आक्रमण एफसी र थन्डरबोल्ट नर्थ युनाइटेड फुटबल क्लब बीच भएको थियो खेल सम्पन्न। यहाँ पनि एक एक गोलको बराबरीमा टुङ्गिएको थियो खेल। दुवै दलले प्राप्त गरे बराबर अङ्क। अवस्त न्यूज एट सेभेनमा अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका निम्ति हेर्दै गर्नुहोस् समी टाइम्स। नमस्कार। के तपाईँ पनि आफ्नो सपनाको घर हेर्नु हुँदैछ सिलगढी सहरमा? सही मूल्य अनि गुणस्तरीय फ्ल्याटहरू तयार छन् सिलगढीको इस्टर्न बाइपास मेन रोड छेउ। सम्पर्क गर्नुहोस् एटमोस्फियर
हैप्पी होम्स आज नै।